नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा मुख्य समाचार। व्यवसायीहरू तीव्र रूपमा विदेश पलायन भइरहेको बेला राज्य संरचना नै व्यवसायिक क्षेत्रप्रति अनुदार देखियो। सरकारी सम्पत्ति उत्पादनशील हुनुपर्ने विज्ञहरूको भनाइ। कोरोना रोकथामबारे एमालेद्वारा सरकारलाई 22 बुँदे सुझाव। महामारी नियन्त्रणका लागि कसैले पनि तेरो पार्टी मेरो पार्टी नभनी सबै एक हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ। नेपाल स्थित भारतीय दूतावासद्वारा नेपाल भारत सीमाको सन्दर्भमा भारत सरकारको अडान स्पष्ट रहेको प्रश्नोक्ति। सीमा विवाद संवादबाट सम्बोधन गर्न सकिने टिप्पणी। नेपाल सरकारले अफगानिस्तानलाई सहयोग सामग्री पठाउने। आज जाने नेपाली टोली काबुल अन्तर्राष्ट्रिय विमानस्थलमै मानवीय सहयोगको सामग्री हस्तान्तरण गरेर फर्कने। शनिबार देशभर थप 4,636 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमण दर 31.8% पुग्यो। देशभर 21,000 बढी सक्रिय संक्रमित, 7 जिल्लामा 500 भन्दा बढी। पाकिस्तानको सुरक्षा नीति सार्वजनिक। भारतको हिन्दुत्व पाकिस्तानका लागि खतरा रहेको ठहर। भारतसँग दुई देशबीचको आर्थिक सम्बन्धलाई प्रगाढ बनाउनु पर्नेमा जोड। र बागमती प्रदेश प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा बागमतीसँग गण्डकी प्रदेश 40 रनले पराजित। पुलिस क्लब र प्रदेश 1 बीचको खेल स्थगित। अब समाचार विस्तारमा। नेपालले आन्तरिक प्राकृतिक र अन्य प्रकारको स्रोत परिचालन गर्न सके देशको अर्थतन्त्र नै उकालो लाग्न सक्ने सम्भावना प्रबल छ। तर विडम्बना भन्नुपर्छ, सार्वजनिक सम्पत्ति अनुत्पादक बनाइएको छ। केही स्थानमा उत्पादनशील बनाउन खोजे पनि नेतृत्वले व्यक्तिगत नाफाका लागि गलत ढङ्गले सम्झौता गरेको पाइन्छ, जसका कारण एकातिर केही गरौँ भन्ने व्यवसायीहरूको चरित्र हत्या गर्ने काम भइरहेको छ भने अर्कोतर्फ सीमित कर्मचारी र नेताहरूलाई राज्यको सम्पत्ति दोहन गर्न सहज भइरहेको छ। यस्तो प्रवृत्ति सिङ्गो अर्थतन्त्रका लागि घातक छ। सरकारले यति ठूलो सम्भावना बोकेको प्राकृतिक स्रोतको व्यवस्थित प्रयोग गर्न किन खोज्दैन, यो सोचनीय विषय बनेको छ। राज्यले व्यावसायिक क्षेत्रसँग सम्झौता गर्दा विद्यमान कानून अनुसार सम्झौता गर्ने गर्छ। त्यो अनुसार काम गरेको दाबी पनि गर्छ। तर बेला बेलामा सरकार र व्यवसायीहरू बीच दरार देखिने गरेको छ। सरकारले व्यवसायीमाथि गर्ने कारबाही प्रति नागरिक समाजबाट प्रशंसा मिल्छ। के नेपाली समाज नै व्यवसायप्रति अनुदार छ त भनेर सोच्ने बेला भयो। अहिले चर्चामा रहेको बतास काण्ड यसको एउटा उदाहरण हो। बतास अर्गनाइजेसनले सरकारसँग कानून अनुसार सम्झौता गरेरै काम गरेको दाबी गरिरहेको छ। यदि बतास समूहले गरेको दाबी सत्य होइन भने त्यसको छानबिन गर्ने सरकारी निकाय छँदैछ। नियम कानून भित्र रहेर व्यवसाय गर्ने सुविधा पाउने र नाफा आर्जन गर्ने व्यावसायिक धर्म हो। नेपालमा भने सधैँभरि गलत सम्झौता गरेर व्यवसाय गरेको भन्दै सबै पक्ष व्यवसायीमाथि हाबी हुने चलन छ। यदि कुनै व्यवसायीले गलत सम्झौता गरेको छ भने त्यो गल्ती केवल व्यवसायीले मात्र गरेको हुँदैन, त्यसमा कर्मचारी र राजनीतिक संरक्षण गर्ने नेतृत्व पनि त्यतिकै गलत हुन्छ। सम्झौता गर्ने पक्षलाई स्वतः चोखो घोषणा गरेर एक पक्षीय रूपमा व्यवसायीमाथि खनिने चलनले गलत निर्णय गरेर राज्यको सम्पत्तिबाट लाभ लिने कर्मचारी र नेताहरूलाई उन्मुक्ति दिने काम भइरहेको छ। यस्तो प्रवृत्तिले राज्यको सम्पत्तिमाथि आँखा लगाउनेहरूलाई बल पुगेको बारे कसैले पनि एक्का राख्न सकेको छैन। कहीं हामीले व्यवसायी बिनाको राज्यको कल्पना गरेका त होइनौ। देशभित्रको खराब राजनीतिक वातावरणका कारण यसै पनि व्यवसायीहरू तीव्र रूपमा विदेश पलायन भइरहेको बेला भएका व्यापारी व्यवसायीहरूलाई पनि निरन्तर लखेट्ने काम भइरहेको त छैन। देश नै भ्रष्टाचारमा चुर्लुममा डुबेको बेला नेतृत्वले साँच्चीकै भ्रष्टहरूलाई खोज्ने हो भने यत्रतत्र भ्रष्टाचारी नै भ्रष्टाचारी भेटिने अवस्था छ। तर सरकार र राजनीतिक दलहरूले आफ्नो फाइदाको लेखाजोखा गरेर भ्रष्टाचारका मामिलामा बोल्ने गरेका छन्। आफ्नो कामबाट जनतालाई असल सुशासनको प्रत्याभूति गराउन नसक्ने हाम्रो नेतृत्व व्यवसायीप्रति भने बेला बेलामा कठोर बने जस्तो देखाउँछ।
पछिल्ला आर्थिक परिसूचकाङ्कहरूले सिङ्गो अर्थतन्त्र सङ्कट उन्मुख हुँदै गएको देखिन्छ। यस विषयमा राज्य सत्तामा बसेकाहरूलाई चिन्ता समेत छैन। सरोकारवाला राजनीतिक दलहरू अर्थतन्त्रको निराशजनक अवस्थाबारे बोल्न पनि चाहँदैनन्, तर अमुख व्यक्ति र व्यवसायी खोजेर उनीहरूको सातो लिने काम भइरहेको छ। भ्रष्टाचारीलाई कारबाही गर्न नसक्नु, तर बेला बेलामा अनावश्यक बखेडा झिकेर अनेक तरङ्ग ल्याउँदै जनतामा निराशा पैदा गर्ने कामले सरकार र राजनीतिक दलहरूको असक्षमता देखाइरहेको छ। राज्यको सम्पत्ति न्यायिक हिसाबले उत्पादकत्व क्षेत्रमा प्रयोग नगरेसम्म देशले प्रगति गर्न सक्दैन। व्यवसायीहरूसँगको सम्झौता पारदर्शी र व्यवस्थित हुन सके नेताहरूलाई राज्यको सम्पत्ति कौडीको भावमा बेच्यो भन्ने आरोप नलाग्न सक्छ। सरकारले सम्पूर्ण सरकारी सम्पत्ति तथा सार्वजनिक क्षेत्र आफ्नो नियन्त्रणमा राखेर अनुत्पादक बनाउनु ठिक होइन। आजको आवश्यकता भनेको देशमा रहेका प्राकृतिक तथा अन्य स्रोतहरू कसरी बढीभन्दा बढी उत्पादनशील बनाउन सकिन्छ भन्नेमा विशेष ध्यान दिनुपर्ने हो। सरकार तथा निजी क्षेत्रको प्रयासबाट आन्तरिक स्रोत साधनको बढीभन्दा बढी उत्पादनशील क्षेत्रमा प्रयोग गर्न सके मात्र आन्तरिक अर्थतन्त्रले प्रगति गर्न सक्छ। अन्यथा व्यवसायीहरूको चरित्र हत्या गर्दै आन्तरिक राजनीतिक समकक्षीहरूसँगको प्रतिशोधको भावना राखेर काम गर्दा देशको प्रगति कदापि हुन सक्दैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। कोरोना भाइरसको बढ्दो संक्रमण बीच नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र बुझाएको छ। आफू नेतृत्वको सरकारले कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि गरेका कामहरूलाई बुदागत रूपमा स्मरण गराउँदै एमाले सरकारका कमजोरीहरूलाई औल्याउनका साथै सुझाव पेश गरेको हो। शनिबार नेकपा एमालेका नेता सुभाष चन्द्र नेमुवाङ नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीलाई कोभिड रोकथाम र उपचारका बारेमा सरकारले चाल्नुपर्ने कदम र सुझाव सहित 22 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। अघिल्लो सरकारको पालामा कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि स्ट्यान्डर्ड गाइडलाइन तयार गर्नेदेखि 82 वटा पीसीआर ल्याब स्थापना गरेको लगायत 16 वटा काम गरेको एमाले सरकारलाई छ। स्ट्यान्डर्ड गाइडलाइन्सहरू बनाएर लागू गरेको थियो। देशमा प्रयोगशालाको उपलब्धता नभएको अवस्थाबाट पहिचानको लागि 82 वटा पीसीआर ल्याब स्थापना गरी जाँचको दायरालाई फराकिलो बनाइएको थियो। उपचारको लागि समर्पित हस्पिटल व्यवस्था मिलाइएको थियो र सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित अस्पताल र मेडिकल कलेजका बीचमा समन्वय गरेर काम गरेको थियो। व्यापक रूपमा कन्ट्याक्ट ट्रेसिङको व्यवस्था मिलाइएको थियो। सीसीएमसीको गठन गरी राज्यका सम्पूर्ण निकाय र तहका बीचमा एकीकृत समन्वयात्मक ढङ्गले काम गरेको थियो। कोभिड-19बाट सङ्क्रमितको उपचारका लागि बिमाको व्यवस्था भएको थियो। अस्पतालहरूमा उपचारका लागि आवश्यक भौतिक प्रबन्ध, अक्सिजन, आइसियु बेड र भेन्टिलेटर जस्ता उपकरणको व्यवस्था, त्यसका लागि पर्याप्त बजेटको विनियोजन भएको थियो र अन्य कामको निम्ति पनि आवश्यकता अनुसार बजेटहरूको व्यवस्थापन भएको थियो। त्यस्तै खोप र खोप भन्ने प्रधानमन्त्रीको प्रतिबद्धता पूरा नभएको, बुस्टर मात्रा खोप उपलब्ध गराउन नसकेको, बिमितहरूको रकम उपलब्ध नभएको, टेस्टिङ र ट्रेसिङ प्रभावकारी नभएको र कूटनीतिक पहल अत्यन्तै कमजोर रहेको एमालेको आरोप छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वव्यापी रूपमा फैलिएको कोरोना कोभिड-19 नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले कोरोना नियन्त्रणका लागि सबै एकजुट हुनुको विकल्प नरहेको उल्लेख गर्नुभयो। महामारी नियन्त्रणका लागि कसैले पनि तेरो पार्टी मेरो पार्टी नभनी सबै एक हुनुपर्ने प्रधानमन्त्री देउवाको भनाइ छ। राष्ट्रमै यसको लागि एक भएर हामीले यो चुनौती आएको छ भने कोभिडको नयाँ चुनौती आएको छ, नयाँ भेरिएन्ट ओमिक्रोनको, यसको मुकाबला सबै लागेर गर्नु। तर यसको लागि अर्को महत्त्वपूर्ण कुरालाई के लाग्छ भने अवेरनेस कार्यक्रमै चाहिँ यो जनतालाई बुझाउनु पर्ने कार्यक्रम राख्नुपर्छ। हामी चाहिँ यो यसको लागि चाहिँ अवेरनेस प्रोग्रामै जनतालाई भन्नुपर्छ, जनतालाई सम्झाउनुपर्छ, जनतालाई बुझाउनु पर्ने छ। उहाँले तेस्रो लहरसँग आएको ओमिक्रोन भाइरस धेरै संक्रामक भएकाले सावधानी अपनाउन र सचेतना फैल्याउन सरकारले पहल गरिरहेको पनि बताउनुभयो।
आफू प्रतिपक्षमा रहँदा ओली सरकारले कोरोना नियन्त्रणमा केही नगरेको आरोप लगाउने नेपाली कांग्रेस सरकारमा पुगेको 6 महिना बितिसक्दा समेत ठोस कदम चाल्न सकेको छैन। कोरोना भाइरसको बढ्दो संक्रमण बीच नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई शनिबार ध्यानाकर्षण पत्र बुझाएको छ। प्रधानमन्त्री देउवाले कोरोना महामारी नियन्त्रणका लागि सबै पक्ष एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस नेतृत्वको गठबन्धन सरकारले 6 महिना पूरा गरिसकेको छ, तर कांग्रेस र गठबन्धनका अन्य दलहरू विपक्षमा रहँदा सरकारको कार्यशैलीमा जसरी प्रस्तुत भएका थिए अहिले सरकारमा पुगेपछि चुपचाप छन्। विशेष गरी कोरोना महामारी नियन्त्रणको प्रयास गर्नु र सबै नागरिकहरूमा निशुल्क खोप उपलब्ध गराउने सरकारको प्रतिबद्धता अहिले ओझेलमै परेको छ। प्रतिपक्षमा रहँदा सरकारले कोरोना नियन्त्रणमा चालेको कदमहरूप्रति व्यापक विरोध जनाउने नेपाली कांग्रेसका केही युवा नेताहरू अहिले गुमनाम जस्तै रहेका छन्। कोरोनाको तेस्रो लहर सुरु भएको र संक्रमण दर दिनानुदिन बढिरहेको छ। सरकारमै रहेका शीर्ष नेताहरूलाई नै कोरोनाले आक्रमण गरेको छ भने नागरिकमा पुनः लकडाउनको त्रास थपिएको छ। सुरुवातमा सरकारले केही तदारुकता देखाए पनि पछिल्लो समय अलमलमा रहेको छ। सरकारको यो सुस्तताप्रति नेकपा एमाले शनिबार सरकारलाई ज्ञापन पत्र नै बुझाउँदै ध्यानाकर्षण गराएको छ। सरकारले अहिलेसम्म आफ्नो पालामा आएको खोप समेत वितरण गर्न नसकेको एमालेको आरोप छ। सरकारको प्राथमिकता भन्दा खोप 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 गर्नुभएको थियो प्रधानमन्त्रीजीले, खोप पनि लाउन सक्नु भएन। अब भनेपछि त अरू के बाँकी रहेर, होइन? खोप लाउनुपर्छ भन्ने पनि थाहा छ सबैलाई, खोप पनि आएको छ, होइन? हामी सरकारमै हुँदाखेरि खोप ल्याउने सम्बन्धी सबै सम्झौता के गर्नुपर्ने हो सबै हामीले क्लियर गरेर राखेका थियौँ। त्यो खोप आयो, खोप आउँदाखेरि तपाईँको चाहिँ खोप लाउने सुई पनि चाहिन्छ भन्ने समेत ज्ञान नभएको सरकार के अहिले। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा कोरोना रोकथामका लागि तयार गरिएका रणनीतिहरू एमाले सरकारलाई स्मरण गराएको छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले सबै मिलेर कोरोनालाई परास्त गर्नुपर्ने बताउनु भएको छ, तर आफू प्रतिपक्षमा रहँदा जोडले सरकारको विरोध गर्न अगाडि सर्ने कांग्रेसले सरकारमा पुगेपछि कोरोना भुल्दै गएको आभास भइरहेको छ। हाम्रो अधिवेशनका कारणले धेरै कोरोनाको लहर देखा परेन। पुसको 21-22 गते पछाडि व्यापक रूपमा चाहिँ कोरोना देखियो। अहिले केपी ओलीजी प्रतिपक्षमा गएपछि ज्ञान खुलेछ, नेपालमा कोरोना आउन सक्छ, नभए त बेसार पानीले छु मन्तर के खानुपर्छ भन्ने हिँड्नु भएन, हाछ्यौँ गर गयो भन्ने होइन। यस्तो हलुका लिने प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री अहिले नेपाली नागरिकताको बारेमा सचेत भएर मेमोरेन्डम लिएर प्रधानमन्त्री कार्यालयमा पुग्नुभयो। आज म उहाँलाई धन्यवाद दिन चाहन्छु। नेपाल र नेपालीको स्वास्थ्यको बारेमा चाखर लिन थाल्नुभयो। त्यसो त सत्तापक्ष वा प्रतिपक्ष दुवैले कोरोना महामारीकै बीचमा राष्ट्रिय भेला, सम्मेलन, महाधिवेशनहरू सम्पन्न गरे। अझै पनि नेकपा एमाले आफ्नो जिल्ला सम्मेलनहरू गरिरहेको छ। अर्कोतर्फ आउँदै गरेको निर्वाचनको तयारीका लागि तथा सरकारी कामकाजका लागि सरकारी कार्यालयहरूमा व्यापक भिडभाड देखिने गरेको छ। यति बेलासम्म सुस्ताएको सरकारले पछिल्लो समय बुस्टर खोप वितरण गर्न सुरुवात गरेको छ। तर विश्वमै कोरोनाको प्रकोप बढिरहेको बेला सरकारको यो सुस्तताले सरकार जनताको स्वास्थ्यमा अझै गम्भीर हुन नसकेको गुनासा सार्वजनिक भइरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउत र प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। नेपाल स्थित भारतीय दूतावासले नेपाल भारत सीमाको सन्दर्भमा भारत सरकारको अडान स्पष्ट रहेको बताएको छ। सीमा विवादको विषयमा नेपालका समाचार र विभिन्न दलहरूले विज्ञप्ति जारी गरेसँगै नेपालका लागि भारतीय दूतावासले विज्ञप्ति जारी गर्दै सीमाको विषयमा भारत सरकार आफ्नो अडानमा स्पष्ट रहेको जनाएको हो। यसअघि भारत सरकारले लिपुलेक आफ्नो भूमि रहेको बताउँदै त्यहाँ सेना समेत राखिसकेको छ। अहिले त्यस आसपास नेपाली नागरिक मात्रै नभई आर्मी र एपीएफलाई समेत जान नदिएको बताइएको छ। यस्तै दुई देशबीच रहेको सीमा विवादको समाधान, सञ्चार र संवादबाट सम्बोधन गर्न सकिने समेत दूतावासले विज्ञप्तिमा उल्लेख गरेको छ। सञ्चार र संवादका लागि स्थापित अन्तर सरकारी संयन्त्र र च्यानलहरू
सबैभन्दा उपयुक्त भएको भन्दै दूतावासले बाँकी रहेका विवाद घनिष्ठ र मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धको भावनामा सधैँ सम्बोधन गर्न सकिने पनि विज्ञप्तिमा उल्लेख छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेकमा सडक बनाउने क्रम जारी रहेको भन्दै उत्तराखण्ड राज्यमा आएर बोलेपछि नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले विज्ञप्ति जारी गर्दै मोदीको भनाइको विरोध गरिरहेका थिए। मानवीय सङ्कटको सामना गरिरहेको अफगानिस्तानलाई नेपाल सरकारले सहयोग सामग्री पठाउने भएको छ। आज परराष्ट्र मन्त्रालयको नेतृत्वमा एउटा टोली मानवीय सहायता सामग्री सहित काबुल जाने भएको हो। नेपाली टोली काबुल अन्तर्राष्ट्रिय विमानस्थलमै राष्ट्रसङ्घीय टोलीलाई सामग्री हस्तान्तरण गरेर फर्कने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रयास गरिरहेका छौँ र भोलि त्यो मानवीय सहयोग लिएर यहाँबाट हवाईजहाज चाहिँ जान्छ र हवाईजहाज काबुलमा गएर त्यहाँको संयुक्त राष्ट्रसङ्घका प्रतिनिधि जो महासचिवका त्यो क्षेत्रको चाहिँ प्रतिनिधि हुनुहुन्छ उहाँलाई ह्यान्डओभर गर्ने र उहाँले अनि चाहिँ आफ्नो आफ्नो निकाय कसरी हुन्छ उहाँले चाहिँ त्यो वितरण गर्नुहुन्छ। गत अगस्टमा तालिबानले सत्ता कब्जा गरेसँगै अफगानिस्तानमा विश्वकै सबैभन्दा ठूलो मानवीय सङ्कट उत्पन्न भएको रिपोर्टहरू सार्वजनिक भएका छन्। तालिबान सत्तामा आएसँगै अन्तर्राष्ट्रिय सहयोग रोकिएकाले अफगानिस्तानमा मानवीय सङ्कट उत्पन्न भएको हो। संयुक्त राष्ट्र सङ्घको विश्व खाद्य कार्यक्रमले यो हिउँदमा अफगानिस्तानमा भोकमरीको ठूलो समस्या देखिने जनाएको छ। 2 करोड भन्दा बढी जनसङ्ख्याले भोकमरीको समस्या भोग्नु पर्ने पनि WFP को चेतावनी छ। त्यस्तै 5 वर्ष मुनिका झण्डै 32 लाख बालबालिका कुपोषणको शिकार हुन सक्ने बताइएको छ। वर्तमान खाद्य सङ्कटलाई सम्बोधन गर्नका लागि प्रति महिना 220 मिलियन अमेरिकी डलर चाहिने पनि WFP ले जनाएको छ। तत्काल पर्याप्त खाद्यान्न र औषधि उपचार नपाउने हो भने करिब 10 लाख बालबालिकाको मृत्यु हुन सक्ने WFP ले चेतावनी दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुकको लामो राजनीतिक अस्थिरतालाई अन्त्य गर्ने र पूर्णकालीका कार्यकाल सरकार चलाउने भन्दै 2075 सालमा पार्टी एकता गर्दै चुनावी मैदानमा उत्रिएका 2 ठूला कम्युनिस्ट दलहरू अहिले 3 पार्टीमा विभाजित हुँदै सत्ता पक्ष र प्रतिपक्षमा पुगेका छन्। झण्डै 2/3 बहुमतको सरकार प्रतिपक्षलाई सुम्पिएका कम्युनिस्ट दलमध्ये एमाले आगामी चुनावपछि बहुमतका साथ सिंहदरबार छिर्ने दावी गरिरहेको छ। यसैगरी माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी अन्य पार्टीसँग गठबन्धन गरेर भए पनि एमालेको पत्ता साफ गर्ने रणनीतिमा लागेका छन्। मुलुकको राजनीतिक अस्थिरता अन्त्य गर्दै समृद्धिको दिशातर्फ लैजाने भन्दै 2075 साल जेठ 5 गते नेपालका ठूला कम्युनिस्ट नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्दै चुनावी मैदानमा उत्रिए। पटक पटकको राजनीतिक अस्थिरताबाट आक्रान्त भएका जनताले 2 कम्युनिस्ट दलहरूको एकतालाई सकारात्मक मान्दै अमूल्य मत दिएर पूर्ण कार्यकाल सरकार चलाउन म्यान्डेट पनि दिए। तर झण्डै 2/3 बहुमत प्राप्त नेकपा सरकार 3 वर्ष पनि बित्न नपाउँदै सत्ताबाट बाहिरिनु पर्यो। त्यति मात्र होइन, तिनै कम्युनिस्ट दलहरू अहिले सत्ता पक्ष र प्रतिपक्षमा खुम्चिन बाध्य भएका छन्। स्थानीय चुनाव चाहिँ एमाले सँगै एक्लै लडाएको थियो। स्थानीय चुनावमा जुन तपाईँको परिणाम पहिलाको स्थानीय चुनावको चाहिँ परिणाम थियो, त्यो स्थानीय चुनावको परिणाममा चाहिँ नेकपा एमालेलाई चाहिँ तलमाथि हुँदैन। अहिले खालको जुन पार्टी प्रवेशका लहर छ, अझ यो तराईतिर तपाईँको चाहिँ व्यापक छ होइन। जो तराई अलि अस्तिसम्म चाहिँ तराईका मान्छेहरूले केपी ओलीलाई गाली गर्थे, अहिले सबै तराई तपाईँको चाहिँ केपी ओली आयो भन्न थाले। यो जुन पार्टी प्रवेशको लहरले गर्दा तात्कालीन योभन्दा पहिलाको चाहिँ स्थानीय चुनावमा जुन तपाईँको चाहिँ एमालेको शक्ति थियो त्यो शक्ति कायमै रहन्छ। त्यही शक्ति अनुसारको तपाईँको चाहिँ सिट सङ्घीय संसदमा पनि आउँछ। तिनै तहमा आफ्नो एकल बहुमत प्राप्त गरेको तत्कालीन नेकपा अहिले केन्द्र सरकार हुँदै प्रदेश सरकारमा समेत सत्ता पक्ष र प्रतिपक्षको हैसियतमा पुगेको छ। निर्वाचन आयोगले गरेको प्रस्तावकै मितिमा चुनाव हुने हो भने अबको 2 महिनापछि स्थानीय तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने हुन्छ।
यस्तो पृष्ठभूमिमा तत्कालीन नेकपा अहिले 3 अलग अलग पार्टीको रूपमा जनतामाझ जानुपर्ने अवस्था आएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी अहिले गठबन्धनलाई निरन्तरता दिएर एमालेलाई एक ल्याउन चाहन्छ। एमाले भने माओवादी केन्द्र र एकीकृत समाजवादीलाई गठबन्धनबाट टुटाएर आगामी चुनाव जित्ने रणनीतिमा लागेको छ। तर सत्ता र अस्तित्व जोगाउनका लागि मात्रै तत्कालीन नेकपा एकता भएको आम मतदाताले पनि बुझिसकेको अवस्थामा 3वटै पार्टीलाई जनता सामु जान भने कठिन हुने राजनीतिक विश्लेषकहरूको बुझाइ छ। नेकपा माओवादी र तपाईँको जाने नेकपा समाजवादी के चाहन्छ भन्दाखेरि बाँकी अवधि 1 वर्षसम्म छ। 1 वर्षसम्म पछि चुनाव गर्नुपर्छ है। 1 वर्षको टाइममा हामीले चाहिँ हाम्रो पार्टीको सङ्गठन विस्तार गर्छु भयो भन्ने हिसाबको चाहिँ एउटा ट्याक्टिकल एउटा चाहिँ पोलिटिकल एउटा गेमिङको रूपमा अगाडि बढिरहेको छ भने अब यो वर्तमान सरकारको नेतृत्व यो नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार 5 दलीय गठबन्धन सरकार छ। यो नेतृत्व के चाहन्छ भन्दाखेरि छिटोभन्दा छिटो चुनाव भयो भने कम्युनिस्टहरू तितरबितर हुन्छन् र अनि काङ्ग्रेसले बहुमत प्राप्त गर्छ भन्ने हिसाबले चुनाव छिटो गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने कम्युनिस्टलाई घाटा हुन्छ पक्कै पनि। यस्तो अवस्थामा फेरि यिनै कम्युनिस्ट दलका नेताहरू नजिकै गरेको चुनावमा जनतामाझ कस्ता योजना लिएर मत माग्लान् त? साथै जनताको मन जित्न उनीहरूको दाउपेच कस्तो हुने हो हेर्न भने बाँकी नै छ। माउन्टेन टेलिभिजन HD का लागि बटुक राजगिरीको रिपोर्ट। नेपाली कांग्रेस संस्थापन पक्षले धनुषा जिल्ला सभापतिको उम्मेदवारमा सन्तोष यादवलाई अघि सारेको छ। नेपाली कांग्रेस धनुषामा हुने जिल्ला अधिवेशनका लागि पार्टी सभापति शेरबहादुर देउवा पक्षधर नेताहरूको भेलाबाट यादवलाई सभापतिमा उम्मेदवार बनाउने निर्णय गरिएको केन्द्रीय सदस्य रमेश रिजालले जानकारी दिनुभयो। उहाँले पार्टीलाई आउने निर्वाचनमा बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताउँदै यसको लागि युवा र काम गर्ने व्यक्तिको आवश्यकता रहेकाले यादवलाई सभापतिको उम्मेदवार बनाउने निर्णय गर्नु परेको पनि बताउनुभयो। यादव सबैभन्दा योग्य व्यक्ति रहेको कारणले सबैसँग छलफल गरेर उम्मेदवार बनाउने निर्णय लिएको नेता रिजालको भनाइ छ। यो काम के छ भने यहाँ निर्वाचन कसले गराउने? निर्वाचन शेरबहादुरले गराउने कि यो सरकार गिरेर अरूले गराउने? समस्या त्यो छ। त्यसकारण शेरबहादुरलाई अहिलेको परिस्थितिमा हामीले चाहेको अनुसार उहाँले काम गर्न सक्नुहुन्छ मलाई लाग्दैन। तर एउटा ठुलो राहत के भएको छ भने कम्युनिस्टबाट आतंकित साथीहरूलाई शेरबहादुर प्रधानमन्त्री भएपछि ठुलो राहत मिलेको छ। त्यो चाहिने हो। नेपाली काङ्ग्रेसको धनुषा जिल्लामा हामी यो सभापतिजीको यो शेरबहादुरजीको टिमबाट सन्तोष कुमार यादवलाई घोषणा गर्दछु। म सन्तोष कुमार यादवलाई चाहिने सभापतिको उम्मेदवार। भेलामा कांग्रेस नेता आनन्द ढुङ्गानाले अहिले पनि लोकतन्त्रलाई संस्थागत गर्नुपर्ने दायित्व नेपाली कांग्रेसको काँधमा रहेको बताउनुभयो। उहाँले नेपाली कांग्रेसको नेतृत्वमा संविधानको सफल कार्यान्वयन र निर्वाचन आवश्यक रहेको बताउनुभयो। ढुङ्गानाले संविधानलाई बलियो बनाउनुको साथसाथै संघीयताको संस्थागत विकासमा समेत कांग्रेसको काँधमा दायित्व आएको बताउनुभयो। प्रदेश निर्वाचन कराकर नेपाली जनता के अधिकार के सुरक्षित कर दो, इस संविधान के सुरक्षित कर दो, संघीयता के सुरक्षित कर दो और लोकतंत्र के सुरक्षित कर दो। से आवश्यकता अखिल के सरकार परिस्थिति में नेपाली कांग्रेस के अधिवेशन तो कम्युनिस्ट पार्टी की भेले, माओवादी का अधिवेशन भेले, लेकिन आई कोई कम्युनिस्ट पार्टी के अधिवेशन एमाले के कोई चर्चा नहीं है। त्यसैगरी कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवले पार्टी विधि र प्रक्रिया अनुसार चल्नुपर्ने आवश्यकता रहेको औल्याउँदै अहिले लोकतन्त्रको पर्यावाची नै आफ्नो पार्टी भएको जिकिर गर्नुभयो। उहाँले अहिले पार्टीलाई गुटगत भन्दा पनि सबैको मन जित्ने खालको नेतृत्वको आवश्यकता रहेको औल्याउनुभयो। आगामी निर्वाचन में नेपाली कांग्रेस के सबसे बड़का पार्टी बनाकर फिर नेपाली कांग्रेस के नेतृत्व में सरकार बनाकर केंद्र में नहीं फिर प्रदेशों में नेपाली कांग्रेस के नेतृत्व में सरकार फिर प्रदेश में नहीं। धनुषा जिला के 18 गाँव पालिका नगर पालिका में अखन तक जमा 8 को जीतल थी। 18 गाँव पालिका नगर पालिका हरेक वार्ड में वार्ड सभापति नेपाली कांग्रेस के जितावे के है। तई के लेल हमरा सबके जिला सभापति स्ट्रॉन्ग चाहिए, बुझल होबक चाहिए, सबके समन्वय करे वाला होबक चाहिए, सबके बात बुझल होबक चाहिए।
कांग्रेस प्रदेश नम्बर 2 का अध्यक्ष कृष्ण यादवले 3वटै तहको निर्वाचनमा पार्टीलाई कसरी बलियो बनाउने त्यो दायित्व रहेको बताउनुभयो भने सभापतिका उम्मेद्वार सन्तोष यादवले आफू विजयी भए पार्टीलाई एकताबद्ध बनाएर लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। हम लोग अधिवेशन में लगे हुए हैं, अधिवेशन उस हिसाब से हम लोगों को सफलता प्राप्त करना है कि इस अधिवेशन को एक उपलब्धि मूलक अधिवेशन के रूप में हम लोग ले, ताकि अन्य चुनाव में हम लोग सफलता प्राप्त करने के लिए हम लोग के एक ऊर्जा मिले। प्रलोभन देव के कोशिश सब अपने के करे छे, केकरो पद बांटक के बात कर रहल छे और हम तो जे बहुत नहीं बन प्रस्तुत होय के कोई कोशिश करे छे, पार्टी ऑफिस कब्जा करे के कोशिश करे छे, अपना से सीनियर के मान मर्दन करे छे और विभिन्न किस्म के अपने के नारा दे छे। तै दुआरे हम अपने सबसे आग्रह करब वही गलत नारा सब में कांग्रेस सब जात सब धर्म सब वर्ग के प्रतिनिधित्व गर्ने वाला पार्टी छे। यादवले विगतमा पार्टी आफ्नै कमजोरीको कारणले 3 तहको निर्वाचनमा पराजित भएको बताउँदै संगठनलाई बलियो बनाउने एकमात्र आफ्नो अभियान रहने समेत बताउनुभयो। यता नेता विमलेन्द्र निधि पक्षबाट योगेन्द्र पञ्जियारले सभापतिमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। शनिबार देशभर थप 4,636 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 14,556 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 3,703 र एन्टिजेन विधिबाट 933 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार पुस 19 गते 2% को हाराहारीमा रहेको संक्रमण दर माघ 1 गतेसम्म 31.8% पुगेको छ। नेपालमा हालसम्म सक्रिय संक्रमितको संख्या 21,584 रहेको छ भने मन्त्रालयका अनुसार 7 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको छ। यसमा मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन र कास्की रहेका छन्। सबैभन्दा बढी काठमाडौँमा 9,061 जना सक्रिय संक्रमित छन्, ललितपुरमा 2,382 तथा भक्तपुरमा 1,301 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा मात्रै 1591, ललितपुरमा 486 तथा भक्तपुरमा 142 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा थप 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कोरोनाको मृत्युदर 1.4% रहेको नेपालमा हालसम्म 11,617 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 4,35,013 जनाको कोरोना खोप 13 जनाले कोरोना खोप लगाएका छन्। सरकारले आजदेखि कोरोना भाइरस विरुद्धको बुस्टर मात्रा खोप दिने भएको छ। स्वास्थ्य मन्त्रालयको मन्त्रीस्तरीय निर्णयले आजदेखि कोरोना भाइरस विरुद्धको बुस्टर मात्रा खोप दिने जनाएको हो। पुस 28 गते माघको पहिलो हप्तादेखि बुस्टर मात्रा दिने निर्णय भए अनुसार स्वास्थ्य मन्त्रालयले 7 वटै प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र 77 वटै स्वास्थ्य कार्यालयलाई पत्र लेख्दै बुस्टर मात्राको खोप लगाउन निर्देशन दिएको छ। आजदेखि अग्रपंक्तिमा खटिनेहरूलाई माघ 14 गतेदेखि 60 वर्ष माथिका र खोपको पूर्ण मात्रा लगाएको 6 महिना पूरा भएकाहरूलाई बुस्टर मात्राको खोप दिने स्वास्थ्य मन्त्रालयले जानकारी दिएका छन्। बुस्टर मात्रामा पहिले लगाएकै खोप दिने पनि मन्त्रालयले जानकारी दिएको छ। सरकारले अहिलेसम्म करिब 2 करोड 75 मात्रा खोप लगाइसकेको छ। त्यसमध्ये कम्तीमा 1 मात्रा लगाउनेको संख्या 1 करोड 56 लाख र पूर्ण मात्रा लगाउनेको संख्या 1 करोड 19 लाख जति रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म विभिन्न मुलुकबाट खरिद गरिएको र सहयोग स्वरूप प्राप्त गरी नेपालमा कुल 4 करोड 3 लाख 88 हजार 840 मात्रा खोप प्राप्त भएको छ। सरकारले विद्यालय तहमा अध्ययनरत विद्यार्थीलाई लक्षित गरी लगाउने भनेको कोरोना खोप अहिलेसम्म बागलुङमा उपलब्ध हुन सकेको छैन। सरकारले 12 वर्षदेखि 18 वर्ष उमेर समूहका विद्यार्थीलाई अनिवार्य खोप लगाउने भने पनि बागलुङमा खोप नै पुगेको छैन।
पछिल्लो समय कोरोनाको ओमिक्रोन भेरिएन्ट बढ्न थालेपछि सरकारले विद्यार्थीको स्वास्थ्य सुरक्षाका लागि देशभरका सबै आधारभूत तथा माध्यमिक विद्यालयको वार्षिक बिदामा मिलान हुने गरी बिदा दिइएको छ। मन्त्रालयले बिदाको अवधिमा 12 वर्षदेखि 18 वर्ष उमेर समूहका विद्यार्थीलाई सबै स्थानीय तहमा रहेको स्वास्थ्य चौकी मार्फत खोप लगाउने भने पनि बागलुङमा खोप पुग्न सकेको छैन। बागलुङमा अहिले पूर्व निर्धारित परीक्षा सञ्चालन गरिरहेका सामुदायिक तथा निजी विद्यालय बाहेकका विद्यालयले सरकारको सिफारिश अनुसार विद्यालयमा पठन पाठन बन्द गरिसकेका छन्। विद्यालय बन्द भएको समयमा तत्काल खोपको व्यवस्था गर्न विद्यार्थीले माग गरेका छन्। कोरोनाको खोप ल्याइदिए स्कुलमा राम्रो हुन्थ्यो। हामीले आजसम्म खोप लाउनु पाइएन। हामीले अब साथीहरूसँग बस्नुपर्छ। हामी सरलाई पहिले भनेको खोप लगायो भनेर अहिलेसम्म लाग्दैन। अब छिटोभन्दा छिटो यो उसमा खोप ल्याइदिनु भन्ने भन्नु चाहन्छु। सरकारले कोरोना भाइरस विरुद्धको भ्याक्सिन विद्यालयमा अध्ययन गर्ने बालबालिकालाई लगाउने भने पनि अहिलेसम्म विद्यार्थीले भ्याक्सिन लगाउन नपाउँदा विद्यालयमा जोखिम बढेको छ। अब विद्यालय बन्दको कुरो छ। अब यसरी खोप नलागिन विद्यालय बन्द गरेर विद्यार्थीहरूलाई घर राखेर केही अर्थ छैन र यसको लागि खोप सबभन्दा छिटोभन्दा छिटो पुर्याउनु पर्यो र विद्यार्थीहरूमा पुर्याउनु पर्यो। अब माथिल्लो अरू उमेरको त लगाइसकेका छन् र साना भाइ बहिनीहरूलाई खोपबाट बचाउन सक्यो भने बल्ल हामी बच्छौँ भन्ने हाम्रो चाहिँ ठहर छ र यो विद्यालयमा सबै ठाउँमा गएर यो खोप लाउन आवश्यकता देखिन्छ। अहिले नै देखिया छ होइन र यो जुन हिसाबले स्कुल बन्द भयो अहिले जुन हिसाबले माथि सरकारले निर्णय गर्यो त्यो हिसाबले के देखियो भने लगभग 12 देखि 18 का विद्यार्थी 18 वर्षको विद्यार्थी समूहलाई खोपमा आएको कारणले सायद यो स्कुलले यो शिक्षा मन्त्रालयले फेरि यो बन्द गर्ने जुन एउटा निर्णय लिएको छ त्यसमा स्वतः देखिएको छ कि बच्चाले खोप पुरै बच्चालाई खोप लगाइसकेको अवस्था छैन होइन र यसले गर्दा के भइरहेको छ नि अहिले लकडाउनको अवस्था आयो बच्चालाई प्रपर एजुकेसन पाउने भएन बच्चाहरूले फेरि त्यही समस्या आउने हो कि फेरि पहिला जस्तै एउटा फेरि त्यस्तो खाले प्रब्लम आउने हो कि भन्ने डर पनि छ। कोरोनाको तेस्रो लहरको जोखिमलाई मध्यनजर गरी सरकारले विद्यालयमा अध्ययनरत बालबालिकालाई लगाउने फाइजर भ्याक्सिन नपाउँदा समस्या भएको नगरपालिकाले जनाएको छ। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले बन्द गरेको अवस्था छ र यो बीचमा कोभिडको भ्याक्सिन लगाउने भनेर सूचना जारी गरेको छ र बागलुङमा यो भ्याक्सिन चाहिँ फाइजर भ्याक्सिनलाई कुरेर बसेको। बागलुङ र यो गण्डकी प्रदेशमा पोखरा कास्की जिल्ला फाइजर भ्याक्सिन परेको छ र यो फाइजर भ्याक्सिन आउनको लागि समय लागेको हुनाले गर्दाखेरि अलि ढिलो भएको छ। विद्यालय सञ्चालन गर्दा स्वास्थ्य मापदण्ड पालना गर्न चुनौती रहेकोले बालबालिकालाई खोपको व्यवस्थापन आवश्यक छ। घर परिवार र समाजसँग प्रत्यक्ष जोडिएका बालबालिकालाई खोपको सुनिश्चितता नगरेसम्म कोरोना नियन्त्रण मुस्किल देखिएको छ। माउन्टेन टेलिभिजन एसडी का लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। 7औं राष्ट्रिय योग दिवस शनिबार देशभर भर्चुअल माध्यमबाट विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्षको योग दिवसको नारा सर्वाङ्गीण विकासका लागि योग तय गरेको थियो। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण बढ्न थालेपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले दिवस भर्चुअल माध्यमबाट गर्न निर्देशन गरेको हो। मन्त्री परिषदको 2072 साउन 28 गतेको बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गर्दै यसको संयोजन गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयलाई दिएको थियो। योगको नियमित अभ्यास गर्नेमा रोग प्रतिरोधी क्षमता वृद्धि हुने भएकाले कोरोनाबाट बच्न समेत सहयोग पुग्ने विश्वास गरिएको छ। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्री नरहरि आचार्यको प्रस्तावमा मन्त्री परिषदले माघ 1 गतेलाई माघ 1 गतेलाई राष्ट्रिय योग दिवसको रूपमा मनाउने घोषणा गरेको हो। यसअघि विक्रम सम्वत 2036 देखि उत्तरायण सुरु हुने दिन पारेर नेपालमा डाक्टर हरिप्रसाद पोखरेलको सक्रियतामा योगको क्षेत्रमा काम गरेका संस्थाको सहभागितामा विश्व योग दिवस मनाउन थालिएको हो। योग, ध्यान र आयुर्वेदका माध्यमबाट मानसिक शान्ति एवं स्थिरता र आरोग्यताको प्राप्ति हुने विश्वास रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गैर आवासीय नेपाली संघ NRNA ले आगामी फागुन 16 गते अर्थात् फेब्रुअरी 28 भित्र NRNA को निर्वाचन गर्न उच्च स्तरीय समिति गठन गरेको छ। NRNA को परिषद सदस्यको विवाद लिएर निर्वाचन हुन नसकेपछि NRNA को 81औं केन्द्रीय बैठकले शनिबार संरक्षक शेष घलेको संयोजकत्वमा समिति बनाएको हो। समिति सदस्यहरूमा संस्थापक अध्यक्ष उपेन्द्र महतो, पूर्व अध्यक्षहरू जीवा लामिछाने, देवमान हिराचन, भवन भट्ट, रामप्रसाद थापा र अध्यक्ष कुमार पन्त रहेका छन्। समितिलाई निष्पक्ष ढंगले संघको 10औं महाधिवेशन तथा ICC निर्वाचन सम्बन्धी काम सम्पन्न गर्न जिम्मेवारी दिएको छ। समितिले महाधिवेशन प्रतिनिधिहरूको अन्तिम नामावली संघको विधान र नियमावली अन्तर्गत रहेर 26 जनवरीसम्म अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष मार्फत निर्वाचन समितिलाई उपलब्ध गराउनेछ। समितिले आवश्यक ठानेमा कानूनी आइटी लगायतका विशेषज्ञहरू रहेको स्वतन्त्र समितिहरू गठन गर्न सक्नेछ। NRNA को महाधिवेशन गत अक्टोबरमा नै तोकिएको थियो। 10औं महाधिवेशनको लागि बद्रिकेशी, रविना थापा र कुल आचार्यको नेतृत्वको लागि दावी गरेका छन्। थारू समुदायले माघ 1 गतेलाई नयाँ वर्षका रूपमा धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाएका छन्। ठाउँ ठाउँमा शुभकामना आदान प्रदान गरेर थारू समुदायले माघी पर्व मनाएका हुन्। सूर्य उत्तरायण प्रवेश गर्ने दिन माघ 1 गते थारू समुदायको नयाँ वर्ष अर्थात् माघी पर्व पर्दछ। यो पर्वलाई ठाउँ अनुसार विभिन्न नाम पनि दिने गरिएको छ। माघ 1 गते 5 दिनसम्म धुमधामका साथ तराई क्षेत्रमा यो पर्व मनाइन्छ। माघ 1 गते बिहानै जलाशयमा गई स्नान पूजा गरी ठूला बडा कहाँ गएर आशीर्वाद लिने परम्परा थारू समुदायको रहेको छ। बेलुका घरमा ठूला मुडा बालेर धुनी जगाउँछन्। धुनीको चारैतिर घर परिवार र पाहुना बसेर खानपिन गर्छन्। यस दिनदेखि 5 दिनसम्म उनीहरूले आफू स्वतन्त्र भएको अनुभव गर्छन्। यस अवसरमा सक्ने 4 धाम जाने र नसक्नेहरूले नजिकको तीर्थमा गई गच्छे अनुसार दीन दुखीलाई दान गर्ने चलन छ। कुनै कारणवश श्राद्ध कर्म रोकिएकाले आजैका दिन श्राद्ध गर्नुपर्छ भन्ने मान्यता रहेको छ। यस पर्वका अवसरमा थारू समुदायमा महतो, गुरुबा, पुजारी, धामी, झाँक्री, चौकीदार, कमैया, हली, गोठालो, घराइसी काम गर्ने आदि सबै पदवीको लोकतान्त्रिक विधिबाट निर्वाचन हुने गर्दछ। धेरै ठाउँमा माघीका दिन आपसी सहमतिबाट 1 वर्षका लागि मुखिया लगायत वर्षभर काम गर्ने पदको छनौट गर्छन्। सहमति नहुने स्थानमा भने निर्वाचन नै हुन्छ। सरकारले विक्रम सम्वत 2072 साउन 2 गते निर्णय गरेर कमैया प्रथा उन्मूलन गरी त्यसै वर्ष माघ 1 गतेदेखि कार्यान्वयनमा ल्याएपछि यस पर्वलाई स्वतन्त्रता दिवसका रूपमा समेत मनाइन्छ। बाह्र वर्षमा एक पटक लाग्ने पनौतीमा मकर मेला सुरु भएको छ। 1 महिना लामो मेला भर्न पनौतीको त्रिवेणी घाटमा भक्तजनहरूको भिड लागेको छ। रुद्रावती, पूर्णिमाता र रोसी खोलाको डुबानमा स्नान गरेमा पाप कट्ने जनविश्वास रहेको छ। मकर संक्रान्तिका दिन सूर्य मकर राशिमा प्रवेश भएपछि 12 वर्षमा यो मेला सुरु हुन्छ। त्रिवेणी घाटमा स्नान गरेर वासुकी नाग देवताको पूजा गरी गोरखनाथ मन्दिरसम्म पुग्ने गर्दछन्। इन्द्र देवताको 12 वर्षसम्मको तपस्या र पुरा आराधना गरी पापबाट मुक्ति पाएको जनविश्वास रहेको छ। कोरोना संक्रमणका कारण सरकारले लगाएको बन्देजका बावजुद मेलामा भिडभाड भए पनि स्वास्थ्य मापदण्डको व्यवस्था गरिएको पाइएको छ। बाराको निजगढ नगरपालिकाको न्यायिक समितिले 3 वर्षदेखि सुरु गरेको न्याय सम्पादन प्रभावकारी बन्दै गएको छ। समितिले जिल्ला अदालतको झल्को दिने गरी इजलास कक्षकै व्यवस्था गरेर न्याय सम्पादन गर्दै आएको छ। मुलुकका अधिकांश स्थानीय तहका न्यायिक समितिहरू प्रभावकारी हुन नसकिरहेको बेला बाराको निजगढ नगरपालिका भने अपवाद बनेको छ। अधिकांश स्थानीय तहका न्यायिक समितिले पनि कानूनको अनभिज्ञता, स्रोत साधनको अभाव जस्ता कारण देखाउँदै प्रभावकारी न्याय सम्पादन गर्न सकेका छैनन्।
तर बाराकै निजगढ नगरपालिकाको न्यायिक समितिले भने जिल्ला अदालतको झल्को दिने गरी इजलास कक्ष नै व्यवस्था गरेर न्याय सम्पादन गर्दै आएको छ। इजलासमा न्यायिक समितिका संयोजक र अन्य सदस्य बस्ने छुट्टा छुट्टै आसनको व्यवस्था गरेको छ। जटिल प्रकृतिका मुद्दामा संयुक्त इजलास बस्ने गरेको छ। सामान्य खालका मुद्दामा न्यायिक समितिका सदस्य तथा कानून व्यवसायीसँग परामर्श गरेर फैसला गर्ने गरिएको छ। स्थानीय तहको न्यायिक समितिमा परेको जुरीको प्रत्येक हप्ताको शुक्रबार न्यायिक निरूपण हुने गरेको छ। लिनलाई जुनसुकै दिन पनि लिन्छौँ। हाम्रो जुरी प्रशासक हुनुहुन्छ अनि हामीले छलफलको विषय चाहिँ शुक्रबार हप्ताको एकचोटि राखेका छौँ। यसमा पनि धेरै मुद्दाको चाप बढ्यो भने फेरि हप्तामा 2 पटक गर्ने भने अहिले एक हप्तामा 1 पटक गर्दा पनि सहज भइराखे भएर प्रत्येक हप्ताको शुक्रबार चाहिँ हामी बस्ने गरेका छौँ। घर जग्गा विवाद, अर्काको बाली नोक्सानी गरेको, चरण घाँस दौरा ज्याला मजदुरी नदिएको, घरपालुवा पशुपन्छी हराएको वा पाएको, ज्येष्ठ नागरिक पालन पोषण तथा हेरचाह नगरेको लगायतका विवादको प्रभावकारी निरूपण भइरहेको छ। न्यायिक समितिबाट सम्भव भएसम्म सरकारवाला बीच मेलमिलाप गराएर दुवै पक्षको जित हुने गरी फैसला हुने गरेको छ। नगर उपप्रमुखको नेतृत्वमा रहेको न्यायिक समिति अन्तर्गत हेर्न मिल्ने विभिन्न खालका मुद्दा नगर स्तरबाटै टुङ्ग्याउने गरिएको छ। हराएसी झगडाहरू बढी हुन्छ, विशेष गरी जग्गा सम्बन्धी साथको कुराहरूदेखि लिएर यस्ता खाले प्रकृतिका चाहिँ मुद्दाहरू बढी न्यायिक समितिमा उजुरी पर्ने गरेका छ। र यसमा चाहिँ निजगढ नगरपालिकाले हालसम्म यो चाहिँ दुवै पक्षलाई मिलाएर चाहिँ धेरै नै मुद्दाहरू मिलाएको छ स्थानीय तहमै। र केही मात्रामा मात्रै जुन चाहिँ नमिल्ने खालका मुद्दाहरूलाई उसले चाहिँ सम्बन्धित निकायमा सिफारिस गर्दछ। न्यायिक समितिबाट निर्णय गर्न नमिल्ने प्रकृतिका उजुरीलाई जिल्ला अदालतमा पठाउने गरेको छ। नगरपालिकामै विवाद मिलाउन सकिने भएपछि प्रहरी प्रशासनमा जाने क्रम कम भएको तथा नगर स्तरबाटै सेवा पाएपछि सबैले सहज अनुभव गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। वैदेशिक रोजगार कार्यालय काठमाडौँले आइतबारदेखि अनलाइन प्रणालीबाट मात्रै पुनः श्रम स्वीकृति दिने भएको छ। गत वर्षको पौषबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम भइरहेको भए पनि आइतबारदेखि भने अनलाइनबाट मात्रै पुनः श्रम स्वीकृति दिन लागि हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठका अनुसार अनलाइन प्रणालीबाट मात्रै पुनः श्रम स्वीकृति जारी हुने व्यवस्थाले वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुगेर घर बिदामा आएका नेपाली कामदारले पुनः श्रम स्वीकृति लिन वैदेशिक रोजगार कार्यालयमा पुगेर घण्टौंसम्म लाइनमा बस्नुपर्ने बाध्यात्मिक अवस्थाको अन्त्य भएको छ। श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाई छिटो, छरितो र पारदर्शी रूपमा गुनासो रहित सेवा प्रवाह गर्न अनलाइन प्रणालीबाट मात्रै पुनः श्रम स्वीकृतिको काम गर्न लागि वैदेशिक रोजगार कार्यालयले जनाएको छ। पुनः श्रम स्वीकृतिको अनलाइन सेवा लिन सेवाग्राहीहरूले वैदेशिक रोजगार विभागको वेबसाइटको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली मार्फत आवश्यक सबै कागजात सहित फारम भर्नुपर्नेछ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। व्यवसायीहरू तीव्र रूपमा विदेश पलायन भइरहेको बेला राज्य संरचना नै व्यावसायिक क्षेत्रप्रति अनुदार देखियो। सरकारी सम्पत्ति उत्पादनशील हुनुपर्ने विज्ञहरूको भनाई। कोरोना रोकथामबारे एमालेद्वारा सरकारलाई 22 बुँदे सुझाव। महामारी नियन्त्रणका लागि कसैले पनि तेरो पार्टी मेरो पार्टी नभनी सबै एक हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपाल स्थित भारतीय दूतावासद्वारा नेपाल भारत सीमाको सन्दर्भमा भारत सरकारको अडान स्पष्ट रहेको प्रश्नोक्ति। सीमा विवाद संवादबाट सम्बोधन गर्न सकिने टिप्पणी। नेपाल सरकारले अफगानिस्तानलाई सहयोग सामग्री पठाउने। आज जाने नेपाली टोली काबुल अन्तर्राष्ट्रिय विमानस्थलमै मानवीय सहयोगको सामग्री हस्तान्तरण गरेर फर्कने।
शनिबार देशभर थप 4,636 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमण दर 31.8% पुग्यो। देशभर 21,000 बढी सक्रिय संक्रमित, 7 जिल्लामा 500 भन्दा बढी। पाकिस्तानको सुरक्षा नीति सार्वजनिक। भारतको हिन्दुत्व पाकिस्तानका लागि खतरा रहेको ठहर। भारतसँग दुई देशबीचको आर्थिक सम्बन्धलाई प्रगाढ बनाउनु पर्नेमा पनि जोड। र बागमती प्रदेश प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा बागमतीसँग गण्डकी प्रदेश 40 रनले पराजित। पुलिस क्लब र प्रदेश 1 बीचको खेल स्थगित। माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एसी। नमस्कार।